जति हिमाली जिल्ला छन् ती सबै हिमाली जिल्लाहरूलाई प्राथमिक क्रममा चाहिँ नि नगर विकास परियोजनाले समेट्ने र यो चाहिँ विशेष प्राथमिकता साथ त्यस बाहेक सबै नगर विकासहरूलाई एकीकृत नगर विकास परियोजनामा संलग्न गर्ने काम हामीले यसै पालिको निर्णयद्वारा गरेका छौँ। त्यो बाहिर बजेट मार्फत आउन सकेको छैन। त्यस कारण हामी हरेक नगर विकास समेत दुर्गम भेगका अथवा 22 हुम्ला जुम्ला कालीकोट अथवा चाहिँ जाजरकोटदेखि यी विभिन्न जिल्ला स्वतः प्रथम सरणा परेका छन् भने अर्को चाहिँ यो जस्तो हुलाकी राजमार्गको 10 सिटिजहरू प्रारम्भै हामीले गरिसकेका छौँ। त्यो आइडेन्टिफाई पनि भइसकेका छ र पहाडी मध्य पहाडी राजमार्गको 10 सिटीहरू आइडेन्टिफिकेसनको प्रोसेसमा हामीले सुरु गरेर छौँ। अब यो अर्को यसपालि हामीले थप कन्सेप्टमा के छ भने यो हाम्रो पर्यटकीय देश भए हुनाले हिमाली भेगमा पनि सहरी विकासको दृष्टिकोणले छवटा होइन हामीले यसपालि डिसिजन गरेँ 6 हिमाली सहरहरूको निर्माण गर्ने कन्सेप्ट तयार गरेर कार्यक्रम सुरु भएको छ, जुन कुरा बजेटमा कुनै पनि उल्लेख हुन्छ।